नमस्कार, मेरो नाम चम्पा सुनार, ठेगाना मनन्दीपुर नगरपालिका वडा नम्बर 9 मा बस्छु। म चाहिँ महिला जडीबुटी उत्थान समूहको सचिव। बिबिपी परिवारले युवा कथाकारको रूपमा छान्नु भएको र मलाई काम गर्ने मौका दिनुभएकोमा चाहिँ म एकदमै खुसी छु र बिबिपी परिवार संस्थालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। नमस्कार, मेरो नाम सबिना बिसिनके रामदेल। स्थानीय तहको चुनावमा म वडा सदस्य भएर चुनावमा उठेँ र अहिले म कार्यपालिका सदस्य भएको छु। म हराभरा दिगो कृषक महिला समूहको सचिव। बिबिपी परिवारले युवा कथाकारको रूपमा छनौट गर्नुभएको र काम गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, मेरो नाम सरिता पुर्कोटी, मनन्देवपुर नगरपालिका वडा नम्बर 9 रातमाटामा बस्छु। म चाहिँ जरुवा दिगो कृषक महिला समूहको चाहिँ कोषाध्यक्ष छु। मलाई युवा कथाकारको रूपमा छनौट गरी काम गर्ने मौका दिनुभएकोमा बिबिपी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, मेरो नाम तिलकुमारी थापा, घर चौतारा सँग चौगडी नगरपालिका वडा नम्बर 10, म चाहिँ भण्डारामा बस्छु। मलाई बिबिपी परिवारले युवा कथाकारको रूपमा छनौट गर्नुभएको र काम गर्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। नमस्कार, मेरो नाम विनता सापकोटा, मण्डन देवपुर नगरपालिका वार्ड नम्बर 8 मा बस्छु। बिबिपी परिवारले दात्री निकाय ग्राउन्ड सोइलको सहयोगमा 4 वटा जिल्लामा काम गरिरहेको छ। सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, रामेछाप र सिन्धुली हो। मेरो नाम तिलकुमारी थापा, घर चौतारासँग चौगडी नगरपालिका नम्बर 10, भण्डारामा बस्छु। म सामाजिक परिचालकको रूपमा काम गर्दै आइरहेको छु। म चाहिँ बिबी परिवारलाई के भन्न चाहन्छु भने, बोल्नै नसक्नेहरूलाई क्षमता अभिवृद्धि गराउनु भएको छ। जुन पशुपालन, बाख्रा बङ्गुर पालेर उहाँहरूले आयस्तर वृद्धि गर्नुभएको, यति धेरै सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम बाटुली आली मगर, रामेछाप स्थित रहेको 6 वटा महिला समूहहरूमा चाहिँ काम गर्दै आएको छु। बिबिपी परिवारले चाहिँ बाख्रा वितरण गरी महिला समूहका सदस्यहरूको आर्थिक सहयोग रूपमा धेरै टेवा पुर्याइरहेका छन्। यति मात्र नभए बिबिपी परिवारले चाहिँ महिला समूहका सदस्यहरूलाई चाहिँ सधैँ साथ सहयोग गर्दै आइरहेको छ। म बालकुमारी श्रेष्ठ, ग्राउन्ड सोइल र बिबिपी परिवारको साझेदारीमा शीर्ष नेपालले यो कमलामाई नगरपालिका वडा नम्बर 7 मा 10 वटा समूह गठन गरेर महिलाको नेतृत्व, खाद्य सुरक्षा र आम्दानीमा वृद्धि परियोजना सञ्चालन गरेका छौँ। यस परियोजनामा हामीले विशेष गरेर महिलाहरूको नेतृत्व, सशक्तिकरण र आय आर्जन र पोषणमा मुख्य उद्देश्य राखेर काम गरेका छौँ। म चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको मण्डन देवपुर नगरपालिकाको सामाजिक परिचालक हुँ। मैले चाहिँ वार्ड नम्बर 7 र 9 का 8 वटा समूहहरूमा काम गरिरहेको छु। मेरो कार्यक्षेत्रमा रहेका 8 वटा समूहका 200 वटा घरधुरीहरू चाहिँ यस कार्यक्रमबाट लाभान्वित छन्। बिबिपी परिवारले समूह मार्फत दिगो कृषि, जीविकोपार्जन, क्षमता अभिवृद्धि, पशु विकास र खाद्य सुरक्षा जस्तो विषयमा काम गर्दछ। नमस्ते, मेरो नाम सलिना तामाङ, म चाहिँ यस डडुवा माझको कृषक महिला समूहको सचिव। हामीलाई चाहिँ यस बिबिपी परिवारले चाहिँ धेरै नै सहयोगहरू गरिदिनु भएको छ। जस्तै बाख्राको खोर सुधार, यस खोर बनाउनको लागि चाहिँ 2.5 फुटको उचाइमा बनाउने र लम्बाइ आफ्नो आवश्यकता अनुसार बनाउन मिल्छ र यसलाई चाहिँ थोरै थोरै ग्याप राखेर, बाँसहरू काटेर थोरै थोरै ग्याप राखेर बनाउन मिल्ने भयो र यसलाई यसमा चाहिँ पिसाबहरू, बड्कौलाहरू तल छिर्ने गरेर ग्याप राख्नु पर्यो र यसले चाहिँ बाख्राहरू बस्नलाई, सुत्नलाई धेरै नै राम्रो हुन्छ, सुक्खा हुन्छ र यसले यसबाट चाहिँ फाइदा चाहिँ बाख्राहरूलाई विभिन्न तरिकाको रोगहरू नलाग्ने र मलहरू सोर्न पनि सजिलो, बाख्रालाई ब्याटको बोका वितरण, योभन्दा पहिला त धेरै टाढा गएर अरूको अरू टोलमा गएर चाहिँ ब्याटको बोका लगाउनलाई, बाख्रालाई लगाउन लानु पर्थ्यो भने अहिले आफ्नो यहीँ नै भइरहेको छ। यस ब्याटको बोका दिनुहुँदाखेरि चाहिँ उहाँहरूले 12,000 रुपियाँ चाहिँ अनुदान दिनुभयो। यसमा चाहिँ हामीले बोका लाए बापत, एउटा बाख्रा बोका लाए बापत 100 रुपियाँ लिने गरेका छौँ। त्यसमा चाहिँ 80 रुपियाँ चाहिँ पाल्नेलाई र 20 रुपियाँ चाहिँ समूहमा हालिरहेको छ। अहिलेसम्म चाहिँ गढेउला पालन, प्लास्टिक पोखरी, यो चाहिँ गढेउलाको मल हो। यो चाहिँ गढेउलालाई खानेकुरा बनाइसके पछाडि खानेकुरा चाहिँ हामीले केराको खम्बालाई टुक्रा टुक्रा पारेर अनि
त्यस पछाडि कापीहरूलाई टुक्रा टुक्रा पारेर हाल्छौँ र त्यसपछि त्यसले खाइसके पछाडि हामीले यस्तो मल तयार हुन्छ। यो चाहिँ हेर्दाखेरि चियापत्ती जस्तै देखिन्छ। यसलाई चाहिँ हामीले तरकारीहरूमा हामीले प्रयोग गर्छौँ। पछिल्लो डाले घाँस तरकारी खेती फलफुल खेती सब म बसेको 8 महिना भयो। 8 महिना अवधिमा करेसाबारी तरकारीको लागि संस्थाबाट बिउहरू माग गरेर घिउ सिमी बोडी काँक्रो लगायत बिउहरू 21 जना मिलेर लगायौँ। त्यसपछि नर्सरी गऱ्यौँ, डाले घाँसको नर्सरी गऱ्यौँ। डाले घाँसको नर्सरीमा इपिल भटमासे टाँकी मेन्दुला जस्ता घाँसहरू थिए। दाजु 1 वर्ष भयो रोपेको अनि यत्रो फल 3-4 वटा दाना त फल्नु पनि थालेको छ। अनि यो स्याउ चाहिँ अस्ति असारमा रोपेको यत्रो बोल भयो। मेवा चाहिँ 1 वर्ष फलेर पनि खाएर पनि अहिले फेरि फलिसक्यो। त्यो मेवा चाहिँ रोपेको अर्को वर्ष चाहिँ फल्न थाल्छ। भैँसी पालन जस्ताहरू पनि सबै कुराहरू उहाँहरूले दिनुभएको छ, राम्रो गर्नुभएको छ। गाई पालेर त हामीले चाहिँ अब आम्दानी लिन सकेका छौँ दुधबाट। अनि त्यसपछि हामीले चाहिँ अब मल जैविक मलहरू चाहिँ हामीले उत्पादन गर्न सकेका छौँ। त्यही हो फाइदा, गाईको दुधबाट आएको पैसाले घर खर्चहरू चलाउनलाई सहज भएको छ। यसबाट चाहिँ हामीले धेरै फाइदा लिएको जस्तो लाग्छ। जस्तै पहिला के अरे तरकारीहरू तरकारीको गेडा गुडीहरू यताउता रोप्नलाई पनि हामीले खोज्दै कता कता जानु पर्थ्यो। यो यस बिबी परिवारले चाहिँ अहिले चाहिँ हामीलाई धेरै नै दिनुभएको छ, राम्रो छ। बाख्राहरू पनि के अनुदानमा बाख्राहरू पनि दिनुभयो। हामीलाई यही बाख्रा पालनबाट पनि एकदमै फाइदा भएको छ। जस्तो कि हाम्रो घरमा केही समस्या पर्दा पनि यही बाख्रा बेचेर पनि हामीले त्यो समस्या टार्न सकेको छौँ। र मेरो पर्सनल कुरा गर्ने हो भने पनि मैले यही बाख्राबाट अस्ति दिदीको बिहे भयो, त्यसको लागि पनि हामीले 3 खसी बेचेर चाहिँ 45,000 जति लियौँ र त्यही खर्च हामीले बिहेमा गऱ्यौँ। त्यसबाट चाहिँ हामीलाई एकदमै राम्रो भएको छ। एउटा बाख्राको पाठा किन्न 7,000 किनेको मैले, अहिले चाहिँ 6 वटा माउ गराइछु। 6 वटा माउ गराउँदाखेरि चाहिँ साना ठुला गरेर कम्तीमा नि 9-10 वटा जति छ मेरो घर बोकाएर खसी गरेर पाठे छ, 4-5 वटा जति छ। यसबाट चाहिँ हामीलाई धेरै फाइदा भएछ। मैले पहिला चाहिँ एउटा पाठा 5,000 ल्याएको थिएँ, त्यसमा 43 धानी भएको थियो। 43 धानी हुँदाखेरि चाहिँ 9 महिनामा काटी, त्यसमा अनि दाना पानीहरू गरेर मलाई फाइदा भनेको चाहिँ 20,000 भएको थियो। अनि अहिले पनि मैले पालिरहेको छु। पहिला 3,000 बङ्गुर ल्याएको थियो, 1 वर्ष पाल्यो अनि 30,000 जति आयो। अब उसले खायो होला 15,000 जतिको, 15,000 आफूलाई फाइदा भयो। पहिला पालेको फाइदा भएर फेरि अहिले अब समूहबाट माग गरेर सुँगुर पालेको छु अहिले फेरि। घाँसहरू पनि हाम्रो बारीको वरिपरि रोपेर छेउछाउमा रोपेर यही बाख्रालाई भैँसीलाई दिन पाउँदाखेरि धेरै नै राम्रो भइरहेको छ। एसबिपी परिवार आएदेखिबाट चाहिँ हाम्रो बाख्रामा घाँसहरूमा र तरकारी खेतीहरूमा चाहिँ धेरै नै राम्रो भएको हो कि भन्ने चाहिँ हामी लागिरहेको छ। हाम्रो समूहमा पनि समूहको दिदीबहिनी आमा दिदीबहिनीहरूले पनि सबैले चाहिँ राम्रो भइरहेको छ। यसले धेरै सहयोग गरिरहनु भएको छ, राम्रो छ। अझै पनि यस्तो कुराहरू धेरै ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ राख्दै हुनुहुन्छ। नमस्कार, मेरो नाम भरत विष्ट, म बिपी परिवारको अध्यक्ष र ग्राउन्ड सोइल इन्टरनेसनलसँग बिपी परिवारको साझेदारिता भएको छ। खास गरी हाम्रो कार्यक्रम चाहिँ ग्राउन्ड सोइलको मिसन भिजन र बिपीको आफ्नो चाहिँ नि मिसन भिजन अनुसार साना किसानहरूसँग समूह बनाएर दिगो कृषि र आय आर्जनको साथसाथै क्षमता अभिवृद्धि गर्ने कार्यक्रम प्रमुख यो कार्यक्रमहरू हो। यो समूहहरू चाहिँ हाम्रा अधिकांश चाहिँ सीमान्तकृत चाहिँ समुदायसँग हामीले काम गरेका छौँ। हाल बिबी परिवारको चाहिँले सहयोग गरेका समूहहरू काभ्रेमा 27, सिन्धुपाल्चोकमा 15, रामेछापमा 6, सिन्धुलीमा 10 गरी 58 र समूहमा
हामीले काम गर्छौँ। बिबिबी परिवार र गाउँ सोलको साझेदारी त निरन्तर भइरहोस् भन्ने हामी चाहिँ नि चाहन्छौँ। अन्त्यमा मेरो कार्यक्षेत्रमा रहेको एक सफल किसानको सफलताको कथा प्रस्तुत गर्न गइरहेको छु। नमस्कार, मेरो नाम सम्झना राई, वडा नम्बर 7 मनन्देवपुर, वडा नम्बर 7 सोधे बस्तीमा म बस्छु अनि भीमसिरडी डिगो कृषकको सदस्य। सम्म जमानी बसेर हामीलाई 80,000 दिनुभयो। 80,000 सम्म जमानी बसेर देसी अनि हामीले ढुटो दाना ढुटोको पैसा तिरेर अनि घरमा त्यस्तै खाँचो पऱ्यो भने 1-2 हजार ल्याएर अनि महिनाको हप्ताको 5,000-10,000-6,000 त्यसरी कटाउँदै आएर मैले 50,000 ल्याएको सालमा 50,000 पैसा तिरेँ अनि 30,000 बाँकी बसेर अनि दोस्रो ल्याइसके यसको पछाडिको पालामा मैले चुक्ता गरेँ अनि अहिलेको चाहिँ 6 महिना भयो बिहाको आफैलाई भइरहेको छ। मलाई 9 लिटर दुध थियो मैले ल्याउँदाखेरि, मैले ल्याएर 12 लिटरसम्म धोएँ। मैले यही भेटमा लगभग 1,00,000 चुनको दुध बेच्छु होला। घरको समस्याले गर्दाखेरि खाँचो तारेँ मैले, यो सबै बेच्दाखेरि झन् 4 लाख भेट्न खोज्छ। अहिलेको मोल गर्दाखेरि हुँदै आफ्नो घर खर्च गर्नलाई कहीँ खोज्नु परेको छैन। मेहनत गऱ्यो भने केही न केही हामीले आमदामी लिन सक्छौँ, आयस्रोत हुन्छ। म हामीले गरे जस्तो दुःख अरू साथीभाइले पनि गरून् भन्ने चाहना लाग्छ मलाई। बिबी संस्थानमा हाम्रो सबै साथी सदस्यहरू मिलेर अहिलेसम्म चाहिँ राम्रै गरिरहेको छ। अब कोही साथीभाइलाई अप्ठ्यारो पऱ्यो भने यस्तो गरौँ साथीहरू भन्ने त्यस्तो हाम्रो सरसल्लाह हुन्छ। बिबी संस्थाले मलाई धेरै सहयोग गर्नुभएछ। पहिला आफ्नो घरमा केही वस्तु थिएन, अहिले हुँदा मेरो घरमै घरभरि वस्तु भइरहेको छ। भगवान्ले पनि भनेको जस्तो चाहना पुरा गरिदिनु भएको छ, एकदम राम्रो भइरहेको छ अहिलेसम्म। बेच्ने मात्र होइन, बच्चाहरूलाई पुष्टिको लागि हामीले यो दुध खाने दिने गरेको छ। हामी आफूहरू पनि अलिअलि खाने गरेछौँ। सबैले हामी घर परिवार मिलेर सबैले दुध दिनको 2.5 लिटर जति हामीले दुध खान्छौँ। हामी युवा कथाकार ग्रुपमा छानिएका र तालिम प्राप्त गरेका 4 जनाले यस फिल्म मार्फत बिबिपी परिवारको कार्यक्रम विधि परिणाम तथा प्रभाव पस्ट्याउँछ भन्ने आशा गरेका छौँ।